र साथीहरु अब हामी आइसकेको छौं हाम्रो मोड्युल 5 गेट स्टार्टेड विथ सर्च भन्ने। सो अब हामी फेरि क्लिक गर्ने छौं स्टार्ट लर्निङ मा र त्यसपछि हामी जाने छौं चेक योर नलेज मा। चेक योर नलेज मा गइसकेपछि अब यसमा हामीले फेरि कुन चाहिँ रङ आन्सर छ त्यसलाई चाहिँ हामीले क्रस गर्दिनु पर्ने हुनेछ। सो त्यसको लागि अब हामी क्रस गर्ने छौं यो लास्ट को कस्टमर विल सी एडभर्टाइजमेन्ट सेट भन्ने, त्यसमा क्लिक गरेर सबमिट गर्दिने छौं। त्यसपछि अब हामी जाने छौं फेरि नेक्स्ट लेसनमा र फेरि चेक योर नलेज अनि हम जाने छौं चेक योर नलेज र त्यसपछि अब फेरि यसमा कुन कुन आन्सरहरु करेक्ट रहेको छ त्यसलाई चाहिँ हामीले क्लिक गर्नु पर्ने हुनेछ। सो यसको लागि चाहिँ करेक्ट आन्सर रहेको छ 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको र 5 नम्बरको। साथीहरु यति आन्सरहरु चाहिँ यसको करेक्ट रहेको छ। हामी फेरि सबमिटमा क्लिक गर्दिने छौं। हेर्न सक्नुहुन्छ, दैट्स राइट, ग्रेट वर्क। र त्यसपछि अब हामी जाने छौं नेक्स्ट लेसनमा हाउ सर्च इन्जिन सी द वेब्स। सो फेरि चेक योर नलेज र फेरि अब यसमा चाहिँ कुन कुन आन्सरहरु चाहिँ करेक्ट छ त्यसमा क्लिक गर्नु पर्ने हुनेछ। र फेरि अब यसको आन्सरहरु रहेको छ 1 नम्बरको, 2 नम्बरको र 3 नम्बरको। यति साथीहरु यसले सबमिट गर्दिने छौं। दैट्स राइट, ग्रेट वर्क। हाम्रो यो आन्सर पनि मिलिसकेको छ र अब हामी जाने छौं क्वेशन नम्बर 4 मा। फेरि चेक योर नलेज र साथीहरु अब यसमा चाहिँ कुन चाहिँ करेक्ट छ हामीले त्यो चाहिँ सिलेक्ट गर्नु पर्ने हुनेछ। सो सिलेक्ट 3 नम्बरको आन्सर सिलेक्ट गर्नु होला र सबमिट गरिदिनु होला साथीहरु। र त्यस्तै गरी अब हामी जाने छौं नेक्स्ट लेसनमा र नेक्स्ट लेसनमा गइसकेपछि फेरि चेक योर नलेज। अब हामी फेरि यसमा ट्रू फल्स मा आइसकेको छौं साथीहरु। 1 नम्बरको आन्सर रहेको छ ट्रू, 2 नम्बरको आन्सर रहेको छ फल्स, 3 नम्बरको आन्सर रहेको छ फेरि ट्रू र 4 नम्बरको आन्सर रहेको छ ट्रू। यति क्लिक गरिसकेपछि हामी फेरि सबमिटमा जाने छौं। सबमिटमा गइसकेपछि हेर्न सक्नुहुन्छ, दैट्स राइट, ग्रेट वर्क। हाम्रो यो पनि मिलिसकेको छ र अब हामी जाने छौं क्वेशन नम्बर 6 गुगल सर्च कन्सोल भन्ने। त्यसमा गएपछि फेरि चेक योर नलेज। अब फेरि हामीले यसमा चाहिँ कुन चाहिँ आन्सरहरु करेक्ट रहेको छ त्यसमा टिक लाउनु पर्ने हुनेछ। सो साथीहरु यसमा चाहिँ हामी 1 नम्बर र 2 नम्बरमा टिक लाउने छौं र सबमिट गर्दिने छौं। सबमिट गरिसकेपछि हाम्रो यो आन्सर फेरि मिलिसकेको छ र अब हामी जाने छौं लास्ट क्विज खेल्नको लागि। र साथीहरु अब हामी क्विजमा आइसकेको छौं। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ क्विजको क्वेशनहरु आइसकेको छ र फर्स्ट नम्बर क्वेशन रहेको छ व्हाई आर सर्च इन्जिन अ ग्रेट प्लेस फर अ बिजनेस टु बी फाउन्ड रहेको छ। यसको आन्सर रहेको छ बी, people who search are actively looking for information, product or services भनेको छ। त्यस्तै गरी क्वेशन नम्बर 2 रहेको छ what technology do search engine use to crawl websites भनेको छ। त्यस्तै गरी यसको आन्सर रहेको छ डी, birds। त्यस्तै गरी क्वेशन नम्बर 3 रहेको छ which of the following can help a search engine understand what your page is about भनेको छ। यसको पनि आन्सर रहेको छ डी, or title tag। Fill in the blanks. Spending a money on search advertisement influences how your website appear in भनेको छ साथीहरु। यस्तै गरी यसको आन्सर रहेको छ बी, the search result page। त्यस्तै गरी अब अर्को रहेको छ which of this is an important factor is the paid search auction system भनेको छ साथीहरु। त्यस्तै गरी अब यसको आन्सर रहेको छ डी, how relevant your ads are है त। त्यस्तै गरी अब लास्ट क्वेशन रहेको छ which of this can Google search console help you to do भनेको छ साथीहरु। यसको आन्सर रहेको छ सी, it helps you understand which keyword people are searching for on Google। त्यसपछि हामी सबमिटमा क्लिक गर्दिने छौं र देख्न सक्नुहुनेछ, कंग्रेचुलेसन्स, हाम्रो यो मोड्युल 5 पनि कम्प्लिट भइसकेको छ साथीहरु।